मार्फत गाउँसभा समक्ष प्रस्तुत नीति तथा कार्यक्रमको निर्दिष्ट गरेका क्षेत्रहरूमा आवश्यक बजेटको प्रबन्ध मिलाएको छु। आर्थिक विकास, कृषि, उद्योग, पर्यटन, सहकारी, जलस्रोत तथा सिंचाई, पशुपन्छी विकास र भूमि व्यवस्था आर्थिक विकासका प्रमुख क्षेत्रहरू हुन्। गाउँपालिकाको आर्थिक उन्नतिको प्रमुख आधार नै कृषि हो। किसानको बोटदेखि उपभोक्ताको ओटसम्म भन्ने मौलिक नारालाई व्यवहारमै उतार्न व्यावसायिक कृषि कार्यलाई प्रवर्धन गरी स्वरोजगार बन्नका लागि कृषकसँग गाउँपालिका कार्यक्रम मार्फत विभिन्न कार्यक्रमको व्यवस्था मिलाएको छु। उत्पादनको आधारमा अनुदान दिने व्यवस्था गरेको छु। रोजगारका अवसर सृजना गर्नका लागि गाउँपालिकाभित्र साना, मझौला तथा ठुला उद्योग स्थापना र प्रवर्धनलाई प्राथमिकतामा राखी त्यस्ता उद्योग स्थापनाका लागि आवश्यक पूर्वाधार निर्माण तथा गाउँपालिकाभित्र दर्ता भई सञ्चालनमा रहेका व्यापार व्यवसाय तथा फर्महरूका सञ्चालकहरूलाई वैयक्तिक प्रबन्ध मिलाएको छु। सम्पूर्ण गाउँपालिकावासीमा आफ्नो कर्तव्य र जिम्मेवारीको बोध गराई अनुशासित, लगनशील, परिश्रमी बनाउन सहयोग पुर्याउने लक्ष्यका साथ विभिन्न कार्यक्रमका माध्यमबाट आय आर्जनका लागि कृषि पकेट विकास कार्यक्रम तय गरेको छु। नवप्रवर्धन साझेदारी कोष मार्फत वडा नम्बर 7 को सापटारमा बाख्रा पकेट क्षेत्रको निर्माण प्रारम्भ भइसकेको छ, जसको निरन्तरता र विकासको लागि प्रदेश सरकारसँगको साझेदारीमा आवश्यक बजेट विनियोजन गरेको छु। किसानको जीवनस्तर सुधारका लागि खाद्यान्न, तरकारी, फलफुल, दुग्धजन्य र मासुजन्य उत्पादन, बेमौसमी तरकारी खेतीका लागि प्लास्टिक टनेल निर्माण, चेपाङ उत्थान कार्यक्रम, रैथाने बाली, कोदो, मकै, फापर, बेसार, अदुवा, केरा, मह, पिँडालु जस्ता स्थानीय उत्पादनहरूको बजारीकरण एक वडा एक विशेष उत्पादन कार्यक्रमको लागि बजेट विनियोजन गरेको छु। वडा नम्बर 8 र 9 का साचक, धाङमाङ, दुङमाङ, बितेश, भारपाङ लगायतका क्षेत्रहरूमा कफी खेती प्रबन्धनका लागि बजेटको प्रबन्ध मिलाएको छु। बजारमा बढी माग हुने पुष्प खेतीका लागि विशेष व्यवस्था मिलाएको छु। एक घर एक करेसाबारी निर्माण मार्फत पोषण सुधारलाई महत्त्व दिएको छु। 10 वटै वडाहरूको एउटा सडकलाई कृषि सडक घोषणा गरी 12 महिना सञ्चालन ल्याइने गरी आवश्यक बजेटको जोड गरेको छु। थोपा सिंचाई, प्लास्टिक पोखरी कार्यक्रम सञ्चालनका लागि बजेट छुट्याइएको छु। गत साल सुरु भई अधुरा रहेका कार्यक्रमहरूलाई पुरा गर्ने गरिएको आवश्यक व्यवस्था मिलाएको छु। बाली बिमा सम्बन्धी सचेतना कार्यक्रम, प्लान्ट क्लिनिक सञ्चालन, माटो परीक्षण, घुम्ती शिविर, वडा नम्बर 10 मा सुन्तला प्रवर्धन कार्यक्रम सञ्चालन, साना कृषि औजार वितरण, पशुपन्छीको औषधि र खोप खरिद, पशु स्वास्थ्य शिविर, रेबिज खोप शिविर तथा UMMB ब्लक बनाउने तालिकामा लागि आवश्यक बजेटको विनियोजन गरेको छु। पालिका स्तरीय सहकारी संस्थाहरूको गुणस्तरता कायम गर्न क्षमता विकास कार्यक्रमहरू सञ्चालनका लागि आवश्यक बजेटको तर्जुमा गरेको छु। गाउँपालिकामा दर्ता भई सञ्चालनमा रहेका उद्योग तथा व्यवसायका सञ्चालकहरूको क्षमता विकासका लागि बजेट विनियोजन गरेको छु। लघु उद्यम तथा साना व्यवसायको व्यवसाय सचेतना तथा सुधार सम्बन्धी कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको छु। समग्रमा आर्थिक विकासका लागि रु 1,92,26,000 बजेटको विनियोजन गरेको छु। शिक्षा, युवा तथा खेलकुद, सबै क्षेत्रको जननी शिक्षा नै हो भन्ने कुरालाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। शिक्षामा सुधार प्रगतिको आधार भन्ने कुरालाई आत्मसात गरी शिक्षामा सबै अधिकार स्थापित गर्न गाउँपालिका भित्र रहेका शैक्षिक संस्थाहरूको भौतिक तथा शैक्षिक विकासका लागि विभिन्न कार्यक्रमहरू राखेको छु। गाउँपालिका भित्रका बाल विकास कोटा नभएका सामुदायिक विद्यालयमा बाल कोटाको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। विद्यालय जगको आधार स्तम्भको रूपमा रहेका गाउँपालिकाले नियुक्ति गरेका सबै बाल विकास शिक्षकहरूलाई
शिक्षकहरूका लागि खाइपाई आएको रकममा मासिक रु 2000 थप गरेको छु। बाल विकासको बिहानीको रूपमा रहेको बाल विकास सहजकर्ताहरूको लागि मन्टेश्वरी पुनर्ताजकीय तालिमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। शैक्षिक नतिजाको आधारमा उत्कृष्ट विद्यालय शिक्षक विद्यार्थीलाई उचित सम्मान गर्ने प्रवाह गर्ने मुख्य थलो भनेकै कक्षा कोठा हो। कक्षा कोठाको नायक भनेकै शिक्षकहरू हुन्। उनीहरूलाई शिक्षणप्रति बढी जवाबदेही र जिम्मेवारी बनाउन नतिजामा आधारित शिक्षक केन्द्रित प्रोत्साहन कार्यक्रमको प्रबन्ध मिलाएको छु। कम्तीमा पनि एक विद्यालय एक कम्प्युटर एक प्रिन्टर कार्यक्रमलाई प्राथमिकतामा राखेको छु। विद्यालयमा पढ्दै कमाउँदै पढ्दै कार्यक्रमका लागि रु 7 लाख रकम विनियोजन गरेको छु। विद्यालयमा कक्षा सङ्ख्या विद्यार्थी सङ्ख्याको तुलनामा शिक्षक दरबन्दी कम हुन गई शिक्षण सिकाइ क्रियाकलापमा पर्न गएको क्षतिलाई पुरा गर्न आवश्यक दरबन्दी र प्रदान गरिँदै आएको थप प्रोत्साहन रकमलाई निरन्तरता दिएको छु। यस आवमा रु 2,10,98,000 रकम विनियोजन गरेको छु। अनिवार्य अवकाश प्राप्त र दीर्घ सेवा गरेका शिक्षकहरूको सम्मानको लागि आवश्यक व्यवस्था मिलाएको छु। करा शिक्षक नियुक्ति गर्दा विद्यालयमा पढ्न गएको आर्थिक भार वहनलाई अन्त्य गरेको छु। प्रविधि मैत्री विद्यालयको अवधारणाहरूलाई आत्मसात गर्ने गरी आवश्यक रकम छुट्याएको छु। अनुसन्धान तथा प्रबन्धनात्मक कार्यक्रम अन्तर्गत आफ्नो पालिकाभित्र नागरिकले पालिकाको आवश्यक महसुस गरेको विषयमा विद्यावारिधि गर्न चाहेमा एक पटकका लागि रु 50,000 रकम विनियोजनको व्यवस्था मिलाएको छु। गाउँ गाउँमा अभिभावक शिक्षा घर घरमा समीक्षा कार्यक्रमलाई थप महत्त्व दिएको छु। सबै विद्यालयहरूमा समूह सुपरिवेक्षण गर्ने व्यवस्था मिलाएको छु। गाउँपालिका स्तरीय विषयगत समितिहरू युवा जागरण तथा खेलकुद विकासको लागि थप प्रबन्ध मिलाएको छु। हाम्रा युवा हामीसँगै र स्वास्थ्यका लागि खेलकुदका लागि स्वास्थ्य भन्ने मूल नारालाई चरितार्थ गर्न युवा लक्षित कार्यक्रमहरूको बन्दोबस्त गरेको छु। नेपाल टेलिकमको सहकार्य साझेदारीमा सबै आधारभूत विद्यालयहरूमा इन्टरनेट सेवा पुर्याउने व्यवस्थालाई अघि बढाएको छु। समग्रमा शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग, श्रमलाई रोजगारीसँग, रोजगारीलाई उत्पादनसँग र उत्पादनलाई बजारसँग जोड्ने गरी प्रबन्ध मिलाएको छु। यसरी सङ्घीय सरकार प्रदेश सरकारबाट शिक्षा क्षेत्रमा प्राप्त भएको बजेट समेत गरी शिक्षा क्षेत्रमा कुल 25,79,74,828 रुपियाँ बजेट विनियोजित गरेको छु। सामाजिक सुरक्षातर्फ सामाजिक सुरक्षा तथा संरक्षणका माध्यमबाट स्थानीय सरकारको प्रत्याभूतिका लागि ज्येष्ठ नागरिक सम्मान तथा सुरक्षाका लागि सामाजिक सुरक्षा तथा संरक्षणका लागि रकम विनियोजन गरेको छु। अपाङ्ग लक्षित कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। आदिवासी तथा जनजाति लक्षित कार्यक्रम, दलित लक्षित कार्यक्रम, सांस्कृतिक संरक्षण कार्यक्रम, महिला तथा बाल विकास कार्यक्रम तय गरेको छु। सामाजिक न्याय पुनर्स्थापनाका लागि मेलमिलाप केन्द्र व्यवस्थापनको लागि आवश्यक व्यवस्था मिलाएको छु। शान्ति सुरक्षा अमन चयन कायम गरी प्रहरीसँग हातेमालो गर्दै दिगो शान्ति कायमका लागि सामुदायिक प्रहरी साझेदारी कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको छु। स्वास्थ्य खानेपानी तथा सरसफाइ स्वास्थ्य नागरिक समृद्ध गाउँपालिकाको आधार भन्ने मान्यतालाई साकार पार्न स्वास्थ्य तथा सरसफाइ क्षेत्रको विकासमा विभिन्न निकायलाई परिचालित गरी स्वास्थ्य संस्था स्वास्थ्य कर्मीहरूको क्षमता विकासको लागि आवश्यक प्रबन्ध मिलाएको छु। मातृ शिशु स्वास्थ्य एवं पोषणमा सुधार ल्याउन पोषण सुधार केन्द्र सञ्चालन तथा व्यवस्थापनका लागि बजेट विनियोजन गरेको छु। बेनीघाट स्वास्थ्य चौकीलाई आधारभूत अस्पतालको रूपमा स्तरोन्नति गरी प्रयोगशाला सहितको मेडिकल अधिको सेवा निरन्तरताको लागि बजेट विनियोजन गरेको छु।
सीमान्तकृत समुदाय चेपाङ परिवारभित्र 2 सन्तान भए पश्चात परिवार नियोजनको स्थायी सेवा लिए बापत पुरुषहरूको लागि प्रति व्यक्ति रु 5,000, महिलाहरूको लागि 5 वर्षे अस्थायी साधन प्रयोग गरे बापत रु 2,000 र स्थायी सेवा मिनी ल्याब गराएमा रु 5,000 प्रोत्साहन रकम विनियोजन गरेको छु। पालिकाभित्र सञ्चालित बर्थिङ सेन्टरमा सुत्केरी हुने आमाको घरैमा रु 1,000 पोषण उपहार पुर्याउने तथा सुत्केरी आमा र नवशिशुका लागि थप न्यानो कपडा वितरणका लागि आवश्यक बजेटको प्रबन्ध गरेको छु। मातृ तथा नवशिशु मृत्यु दर घटाउन ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रमको साथै पालिका भित्र सुत्केरी हुने महिलाहरूको लागि निःशुल्क एम्बुलेन्स भाडा व्यवस्थाको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। गाउँपालिकाभित्र आकस्मिक अवस्थाका बिरामीहरूका लागि अस्पतालसम्म पुर्याउन गाडी भाडाको लागि बजेटको व्यवस्था गरेको छु। खोपबाट बचाउन सकिने रोग नियन्त्रणको लागि पालिका स्तरीय खोप भण्डारका लागि बजेट विनियोजन गरेको छु। ज्येष्ठ नागरिक तथा पूर्ण अपाङ्गता भएका व्यक्तिहरूका लागि घर दैलो स्वास्थ्य परीक्षण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। स्वास्थ्य क्षेत्रमा अहोरात्र खटिएका सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका तथा स्वास्थ्य कर्मीहरूको मनोबल उच्च राख्न निश्चित रकम सहित प्रोत्साहन भत्ता, खोप तथा गाउँघर क्लिनिक कार्यक्रम, मानसिक समस्यामा परेका बिरामीहरूको लागि विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालन, संस्थागत सुत्केरीका लागि पोषण प्रबन्धन कार्यक्रम, विपन्न परिवारलाई वर्षमा एक पटक औषधि उपचार सहायताका लागि रु 7,000 प्रदान गर्ने लगायतका विभिन्न कार्यक्रमहरू सहित सङ्घ तथा प्रदेश सरकारबाट भएको बजेटको अतिरिक्त गाउँपालिकाको स्रोतबाट मात्रै 3 करोड रकम विनियोजन गरेको छु। स्वच्छ खानेपानी सुखी जिन्दगानी भन्ने मर्मलाई आत्मसात गर्न गाउँपालिकाको विभिन्न खानेपानी योजना सञ्चालन गरी शुद्ध खानेपानी प्रत्याभूतिका लागि आवश्यक बजेट विनियोजन गरेको छु। साथै सामुदायिक सरसफाई, पोषण तथा खानेपानीको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूसँग साझेदारीको कार्यक्रमलाई विशेष प्राथमिकतामा राखेको छु। खानेपानी, सरसफाई तथा स्वच्छतालाई केन्द्रबिन्दुमा राखी बेनगारोराङ ग्रामीण खानेपानी व्यवस्थापन बोर्ड मार्फत एक द्वार प्रणालीबाट एक घर एक धारा कार्यक्रम सञ्चालन गर्ने आवश्यक बजेट विनियोजन गरेको छु। उपभोक्ताको जनस्वास्थ्यलाई मध्यनजर राख्दै खानेपानीको गुणस्तरीय परीक्षणको लागि ग्रामीण खानेपानी व्यवस्थापन बोर्ड सञ्चालन र व्यवस्थापनमा हुने गरी गाउँपालिका स्तरीय मिनी ल्याब सञ्चालनको आवश्यक व्यवस्था गरेको छु। नागरिक सचेतना तथा भाषा संस्कृति। नागरिक सचेतना अभिवृद्धि गर्नका लागि सञ्चार क्षेत्रसँग साझेदारी कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। धार्मिक सम्पदा तथा मूर्त र अमूर्त सांस्कृतिक सम्पदाको संरक्षणका लागि गाउँ क्षेत्रभित्र सबै जात जाति, धर्म, सम्प्रदाय, भाषा र मौलिक संस्कृतिको जगेर्ना गर्ने कार्यक्रमलाई प्राथमिकता दिएको छु। विभिन्न मठ मन्दिर, चर्च, गुम्बा, मस्जिद आदि निर्माण तथा संरक्षणका लागि आवश्यक बजेट छुट्याएको छु। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक। महिला सृष्टिका आकाश हुन्। बालबालिकाहरू भविष्यका कर्णधार हुन् र भोलिका पुस्ताको आधार स्तम्भ हुन्। बाल क्लब सञ्जाल र बाल अधिकार मञ्चलाई व्यवस्थित गर्ने प्रबन्ध मिलाएको छु। ज्येष्ठ नागरिकहरू हाम्रा अमूल्य निधि र मार्गदर्शक हुन्। महिला उद्यमशीलता, महिला उत्प्रेरणा र महिला सशक्तिकरण, बाल बालिकाहरूको संरक्षण तथा क्रियाशीलता र ज्येष्ठ नागरिकहरूको सम्मानसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू सञ्चालनको व्यवस्था मिलाएको छु। महिलाहरूको लागि क्षमता विकास एवं सशक्तिकरण, लैङ्गिक हिंसा निवारणमा पुरुष सहभागिता प्रबन्ध कार्यक्रमको लागि बजेट विनियोजन गरेको छु। वडा स्तरीय बाल क्लबहरूको क्षमता विकास, पुनर्गठन तथा समुदायको शान, ज्येष्ठ नागरिक सम्मान
कार्यक्रम अन्तर्गत सबै वडाहरूमा ज्येष्ठ नागरिक मञ्च गठन परिचालनको व्यवस्था मिलाएको छु। पूर्ण अपाङ्गता भएका व्यक्ति र 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई नियमित घर दैलोमा स्वास्थ्य परीक्षण गर्ने प्रबन्ध मिलाएको छु। बेनीगारोराङ गाउँपालिकालाई विक्रम सम्वत 2087 सम्म बालमैत्री गाउँपालिका घोषणा गर्ने गरी कार्यक्रम सञ्चालनको प्रबन्ध मिलाएको छु। पूर्वाधार विकास, सडक, भवन, आवास तथा शहरी विकास, ऊर्जा, खानेपानी पुनर्निर्माण तथा सम्पदा संरक्षण तथा हस्तान्तरण पूर्वाधार विकासका आयामहरू हुन्। व्यवस्थित सडक सञ्जाललाई विकासको मुख्य आधारशिला मान्दै यस वर्ष नयाँ ठाउँमा सडक निर्माण गर्ने भन्दा पनि गाउँपालिकाभित्र रहेको सडकहरूको स्तरोन्नतिको व्यवस्था मिलाएको छु। सडक निर्माण गर्दा अनिवार्य रूपमा नालासँगै निर्माण गर्नुपर्ने तथा सडक निर्माण मापदण्डलाई पूर्ण पालना गर्नुपर्ने व्यवस्था मिलाएको छु। गाउँपालिकाको केन्द्रबाट प्रत्येक वडा केन्द्रसम्म व्यवस्थित सडक सञ्जाल कायम गरी विभिन्न सडकहरूको नामाकरण गर्ने योजना बनाएको छु। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँगको समन्वयमा धुवाँरहित चुलो तथा बायोग्यास प्लान्ट निर्माणलाई प्रोत्साहन गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। गाउँपालिकालाई कार्यालयको अधुरो भवन निर्माण तथा वडा कार्यालय, खास गरी वडा नम्बर 4 को वडा कार्यालय भवन निर्माण सम्पन्न गरी सहज ढङ्गबाट सेवा प्रभावकारी बनाउनका लागि आवश्यक बजेटको जोड गरेको छु। स्वच्छ त्रिशुली नदी हाम्रो अभियान तथा पर्यटन विकासका लागि पृथ्वी लोकमार्ग त्रिशुली जलमार्गको विकास गर्दै पर्यटन प्रबन्धन तथा गाउँपालिकालाई सौन्दर्य अभिवृद्धिका लागि विभिन्न संस्थाहरूको सहकार्यमा कार्यक्रम सञ्चालनको कार्यक्रमलाई निरन्तरता दिएको छु। पर्यटन प्रबन्धनको लागि नोक गुफा, सैलिङ मनोकामना मन्दिर, सैलिङ होमस्टे, सोलीघोप्टी, ब्रुसुवाङ, सुन्दरनाङ्गी पर्यटन स्थलको व्यवस्थापनका लागि आवश्यक प्रबन्ध मिलाएको छु। विद्यालयहरूको घेराबार, खेल मैदान लगायत सबै वडाहरूमा सानातिना योजनाहरूको लागि आवश्यक बजेट विनियोजन गरेको छु। वन, वातावरण तथा विपद व्यवस्थापन, एक टोल एक चौतारी बेनीगारोराङ सबैको फुलबारी भन्ने नारालाई आत्मसात गर्दै हरेक टोलमा चौतारी निर्माण गराउने कार्यमा उच्च प्राथमिकता दिएको छु। रिचार्ज पोखरीहरूको निर्माण र संरक्षण, सामुदायिक वन तथा सहकारी वनको संरक्षण गर्दै वृक्षारोपण कार्य र सार्वजनिक जग्गा ऐलनी प्रति बाटो, चौतारो, चोक एवं परम्परागत खुला क्षेत्र र सरकारी जमिनलाई सीमाङ्कन गरी पहिरो तथा भूक्षय संवेदनशील क्षेत्र पहिचान र समस्या न्यूनीकरणका लागि बजेट सुनिश्चित गरिएको छु। वन, डढेलो, खोला, नदी कटान नियन्त्रणका कार्यक्रमहरू तय गरेको छु। सामुदायिक तथा कबुलियती वन क्षेत्रमा बाँस, निङ्गालो, अमृसो रोपण तथा जडीबुटी खेतीका साथै सामुदायिक वनमा दिगो व्यवस्थापन गरी पशुपालन किसानहरूलाई घाँस आपूर्तिमा विशेष कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट छुट्याएको छु। सुशासन, सार्वजनिक सेवा प्रवाह र राष्ट्र सेवा कर्मचारी, सार्वजनिक सेवा प्रवाहलाई प्रविधि बनाई पारदर्शिता सुनिश्चितता गर्दै प्रक्रियागत सरलीकरण गर्ने र सेवा प्रवाहको समय तथा लागत घटाइनेछ। गाउँपालिकाबाट सञ्चालित योजना तथा कार्यक्रमहरूको सार्वजनिक परीक्षण, सार्वजनिक सुनाई र सामाजिक परीक्षण गरी व्यवस्थापन मिलाएको छु। टोल विकास समिति वेबसाइट, बुलेटिन, सूचना पार्टी, गुनासो पेटिका तथा सुशासन बुलेटिन मार्फत जनताका आवाजहरू मुखरित गर्ने खालका गतिविधिहरू सञ्चालनको लागि रकमको जोड गरेको छु। सार्वजनिक सेवामा मुहार रहित सम्पर्क रहित र क्रमशः कागज रहित बनाउन आवश्यक प्रबन्ध मिलाइनेछ। राष्ट्र सेवा कर्मचारीहरूलाई प्रोत्साहन गरी सेवा भाव उच्च बनाउन चुस्त र प्रभावकारी कार्य सम्पादन गरी
प्रविधि मैत्री गुणस्तरीय सेवा प्रवाहको निम्ति कर्मचारीहरूको क्षमता विकास, आवश्यकता ठानिएको क्षेत्रमा आन्तरिक तथा बाह्य अवलोकन, अध्ययन, भ्रमण, तालिम, गोष्ठी तथा सेमिनारका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। राष्ट्र सेवक कर्मचारीहरूको मनोबल उच्च बनाउन काम र नतिजाको आधारमा प्रदान गर्ने गरी गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत बीच, प्रमुख प्रशासकीय अधिकृत र कर्मचारी बीच करार सम्झौता गरी नतिजाका आधारमा प्रदान गर्ने गरी आवश्यक प्रोत्साहन भत्ताको लागि बजेट विनियोजन गरेको छु। सभाका सभाध्यक्षज्यू, बेनगार रोराङ गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को प्रस्तावित आय व्ययको विवरण तथा कर दस्तुर शुल्कको प्रस्तावलाई अनुसूचीमा संलग्न गरेको छु। हामी सार्वभौम सत्ता सम्पन्न बेनगार रोराङका जनताबाट निर्वाचित जनप्रतिनिधिहरू हौँ। हामी मालिक होइनौँ, जनताका सेवक हौँ भन्ने राम्ररी बुझेका छौँ। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी सामाजिक एकता, सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै बेनगार रोराङको फुलबारीमा रहनुभएका रोराङवासी आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरूको अनुहारमा अधिकतम खुसी ल्याउने कुरामा हामी प्रतिबद्ध छौँ। हामीलाई हाम्रा जनताले सुम्पेको 5 वर्षको समयावधिलाई प्राथमिकता प्राप्त क्षेत्रमा वर्गीकरण गरेर दोस्रो वर्षको बजेट प्रस्तुत गरेको छु। बजेट तयारी र निर्माणमा महत्त्वपूर्ण राय सल्लाह तथा सहयोग प्रदान गर्नुहुने बेनगार रोराङ गाउँपालिकाका श्रीमान अध्यक्षज्यू, बजेट तथा कार्यक्रम तर्जुमा समितिका सदस्यज्यूहरू, राजस्व परामर्श समितिका सदस्यज्यूहरू, विषयगत समितिका संयोजक तथा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, गाउँपालिकाका शाखा प्रमुख सहित सम्पूर्ण कर्मचारी, वडा सचिव लगायत वडा कार्यालयका कर्मचारीहरू, अन्य सरकारी कार्यालयका कर्मचारी, शिक्षकहरू, समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी, विभिन्न सङ्घ संस्था, उद्योग व्यवसायी लगायत विभिन्न तह र तबका तथा समस्त बेनगार रोराङ गाउँपालिकामा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। अन्तमा यो बजेटको सार्थक कार्यान्वयनमा सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारीहरू, विभिन्न सङ्घ संस्था, उद्योगी, व्यवसायी लगायत समस्त गाउँवासीहरूबाट पूर्ण साथ र सहयोगको पाउने अपेक्षा लिएको छु। गाउँपालिकालाई सबल, समृद्ध, जनताको ढुकढुकी तथा न्यायपूर्ण गाउँपालिका निर्माण गर्ने गौरवपूर्ण यात्रामा सबैको अर्थपूर्ण सहभागिताको लागि हार्दिक आह्वान गर्दछु। धन्यवाद।